तिमी त पोखरेली हाय हाय तिमी त पोखरेली म परे झापाकी हाय हाय म परे झापाकी मायाले नजर लगाउँदो रहेछौ बल्लै पो थाहा पाकी हाय हाय बल्लै पो थाहा पाकी। नमस्ते, म गायिका रचना रिमाल। मेरो घर चाहिँ झापा हो अनि विज्ञहरूको अनुसार चाहिँ झापा र मोरङ चाहिँ एकदमै धेरै चट्याङ पर्ने ठाउँमा पर्दो रहेछ। अनि मलाई चाहिँ एकदमै चट्याङदेखि धेरै नै डर लाग्छ, हजुरहरूलाई पनि डर लाग्छ होला। त्यही भएर म चाहिँ आज चट्याङबाट बच्ने केही उपायहरू चाहिँ हजुरहरूलाई बताउन आएको छु। सबैभन्दा पहिला चाहिँ हजुरहरू घरभित्र हुनुहुन्छ भने चाहिँ विद्युतीय सामानहरू चाहिँ सबै त्यो बन्द गरिदिनु होला। मोबाइल फोनहरू नचलाउनु होला। कतिजनाको चार्ज गरेर फोनमा बोलिराख्ने बानी हुन्छ, त्यो चार्जमा पनि नहाल्नु होला। चार्जमा फोन हालेर चाहिँ नबोल्नु होला। टिभीको प्लगहरू जोडेको छ भने त्यो प्लग पनि छुट्याइदिनु होला। अनि टिभीहरू बन्द गर्नु होला। ल्यापटप यस्तो यो इलेक्ट्रिकल सामानहरू चाहिँ सबै बन्द गरेर राख्नु होला। मेन स्विच अफ गऱ्यो भने केही पनि चल्दैन होइन। त्यही भएर मेन स्विच अफ गरिदिनु होला। कोठामा बस्दाखेरि चाहिँ झ्यालको छेउछाउमा नजानु होला। कोठाको बिचको भागतिर बस्नु होला। बाहिर हिँडिराखेको बेला चाहिँ चट्याङ परिरहेको छ भने बाहिर हिँड्दा चाहिँ हजुरहरू सुरक्षित स्थानमा गएर बस्नु होला। पोखरीतिर चाहिँ पानीहरू भएको ठाउँमा चाहिँ नजानु होला। रुखको ओतमा चाहिँ नलाग्नु होला। त्यो रुखमा चट्याङ चाहिँ सिधा रुखमा पर्छ अरे, त्यही भएर चाहिँ रुखको मुनि चाहिँ नबस्दिनु होला। सकेसम्म हजुरहरू खेतमा हुनुहुन्छ भने घरमा जानु होला। बाथरुममा चाहिँ त्यो चट्याङ परिराखेको बेला धाराहरू चाहिँ चलाएर ननुहाउनु होला। अनि हाम्रोतिर त कल हुन्छ नि त, अनि त्यो कलमा चाहिँ अब बाहिर बिजुलीहरू चम्किराखेको बेला चाहिँ चट्याङ परिराखेको बेला भाँडा माझ्थ्यौँ क्या हामी। त त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ, सिधै त्यो फलामहरूमा चाहिँ चट्याङ हान्दो रहेछ। त्यसैले भाँडाहरू पनि नमाज्नु होला बाहिर गएर चाहिँ। अनि सकेसम्म हजुरहरू चाहिँ सेफ चाहिँ घरभित्र हुन्छ। घरभित्र बसे पनि भित्तामा चाहिँ अडेस नलाग्नु होला। गाडीभित्र हुनुहुन्छ भने गाडीबाट बाहिर ननिस्किनु होला, गाडीभित्रै बस्नु होला। चट्याङ परिराखेको छ भने चाहिँ यस्तै जोखिमहरूको बारेमा चाहिँ कसरी बच्ने भन्ने उपायहरू जान्न मन छ भने चाहिँ हजुरहरू फेसबुकमा गएर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र NDRRMA सर्च गर्नु होला। फेसबुक पेज रहेको छ, त्यो फेसबुक पेजमा धेरै यस्तो विपदहरूको बारेमा चाहिँ लेखिएको छ। सबैजनाले गएर त्यहाँनिर हेर्न सक्नुहुनेछ। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नवीन र नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा समावेश गर्दै आएका छौँ। आजको कार्यक्रममा पनि हप्ताभरिका विभिन्न विपदका घटनाहरू र प्राधिकरणले पछिल्लो समय गरेका विपद जोखिम न्यूनीकरणका विभिन्न प्रयासहरूलाई कार्यक्रममा समावेश गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, नेपाल सरकारले आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गर्दै नेपालमा बहुप्रकोपीय चेतावनी राष्ट्र प्रणाली र बहुप्रकोपीय जोखिम आकलन प्रणालीलाई कार्यान्वयनमा ल्याउने घोषणा गरेको छ। विशेष गरी विपदबाट हुँदै आएको क्षति न्यूनीकरण गर्ने उद्देश्यले बजेट मार्फत सरकारले यो घोषणा गरेको हो। घोषणासँगै स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर यो कार्यक्रमलाई अगाडि बढाइने समेत जनाइएको छ। सरकारले जलवायु परिवर्तन राष्ट्रिय अनुकूलन योजना र शून्य कार्बन उत्सर्जन रणनीति प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माद्वारा प्रस्तुत आर्थिक वर्ष 2079-80 को बजेट भाषणमा नेपालको भू बनोट जलवायु परिवर्तनको कारणबाट सृजित प्रतिकूल प्रभावको असरलाई न्यूनीकरण गर्दै विपदको कारण हुने मानवीय र भौतिक क्षति कम गर्न प्रदेश र स्थानीय तहको सहकार्यमा कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। सरकारले राष्ट्रिय र स्थानीय तहमा जलवायु परिवर्तन अनुकूलन कार्यक्रम बनाएर लागू गर्ने जनाएको छ। पूर्वाधार निर्माणका ठूला आयोजनामा विपद जोखिम न्यूनीकरण गर्न जलवायु परिवर्तन अनुकूलन कार्यक्रमका उपाय अवलम्बन गरिने समेत जनाइएको छ। विपद जोखिम न्यूनीकरण गर्न बहुप्रकोपीय पूर्व चेतावनी राष्ट्रिय प्रणाली स्थापना तथा बहुप्रकोपीय जोखिम आकलन प्रणाली स्थापना गरिनेछ।
विपदका घटनाहरूबाट प्रभावित जनसङ्ख्याको तथ्याङ्क आधार निर्माण गरी राहत र पुनरुत्थानका कार्यक्रम सञ्चालन गर्नेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको लागि रु 1,61 करोड विनियोजन गरेको छु। बजेटमा विपद जोखिम न्यूनीकरण गर्न बहुप्रकोपीय पूर्व चेतावनी राष्ट्र प्रणाली र बहुप्रकोपीय जोखिम आकलन प्रणाली स्थापना गर्ने योजना अघि सारिएको छ। यस्तै सरकारले विपदका घटनाबाट प्रभावित जनसङ्ख्याको तथ्याङ्क आधार निर्माण गरी राहत र पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने भएको छ। सरकारले राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका लागि रु 1,61 करोड बजेट विनियोजन गरेको छ। प्रभावितको राहत र उद्धारलाई प्रभावकारी बनाउन क्षमता अभिवृद्धिका लागि स्रोतको व्यवस्थापन पनि गरिएको अर्थमन्त्री शर्माले जानकारी दिनुभयो। विपदको पूर्व तयारी, खोज, उद्धार, राहत तथा पुनर्स्थापना गर्न स्थानीयवासीको सहभागिता बढाउन स्वयंसेवक परिचालन समेत गरिने भएको छ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन सप्तरी र कैलालीमा सशस्त्र प्रहरी बल मार्फत विपद उद्धार तालिम शिक्षालय स्थापना गरिने समेत जनाइएको छ। विपद प्रभावितको उद्धार र राहतलाई प्रभावकारी बनाउन विपद व्यवस्थापनमा संलग्न निकायहरूको क्षमता अभिवृद्धिका लागि आवश्यक स्रोत व्यवस्थापन गरेको छु। विपद पूर्व तयारी, खोज, उद्धार, राहत र पुनर्स्थापना स्थानीय समुदायको सहभागितामा अभिवृद्धि गर्न सङ्घ, प्रदेश र स्थानीय स्तरमा स्वयंसेवक परिचालन गर्नेछ। विपद उद्धार कार्यलाई थप प्रभावकारी बनाउन पूर्वमा सप्तरी र पश्चिममा कैलाली जिल्लामा सशस्त्र प्रहरी बल मार्फत विपद उद्धार तालिम शिक्षालय स्थापना गर्न आवश्यक रकम विनियोजन गरेको छु। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परिरहेको असरहरूको वैज्ञानिक अध्ययन अनुसन्धान गर्नका साथै हिम मौसमी प्रणालीको निरन्तर अनुगमन गर्न हाल सञ्चालित 9 वटा हिम केन्द्रहरूलाई पूर्ण स्वचालित रियल टाइम प्रणालीमा स्तरोन्नति गरिनेछ। जलवायु परिवर्तनका कारण उत्पन्न हिमपात विस्फोटनको जोखिम न्यूनीकरण गर्न शृङ्खला सभाको 1, सोलुखुम्बुका 2 र मनाङको 1 गरी 4 वटा हिम तालहरूमा रहेको पानीको सतह घटाउने र तल्लो तटीय क्षेत्रहरूमा पूर्व सूचना प्रणालीको निर्माण गरी सञ्चालनमा ल्याइनेछ। भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक सम्पदाको पुनर्निर्माणका लागि रु 2 अर्ब रुपियाँ बजेट विनियोजन भएको छ। अर्थमन्त्री जनार्दन शर्माले संसदमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट पेश गर्दै उक्त रकम बजेट विनियोजन गरिएको बताउनु भएको हो। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द, महोत्तरीको बर्दिवासमा मानवीय सहायता स्थल र गुदामघरको उद्घाटन गरिएको छ। मनसुनबाट क्षति हुँदै आएका नागरिकहरूलाई सहयोग पुर्याउने उद्देश्यले र ठुलो बाढी तथा पहिरो गएको सन्दर्भमा मानवीय सहायता प्रदान गर्ने उद्देश्यले यो क्षेत्रमा यो गुदामघर तथा मानवीय सहायता स्थलको उद्घाटन गरिएको हो। अबको क्रममा योसँग सम्बन्धित रहेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। गृह सचिव टेकनारायण पाण्डेले भौगोलिक विविधतायुक्त हाम्रो देशमा वर्षेनी हुने गरेको प्राकृतिक प्रकोप रूपी दैविक प्रकोप र प्राकृतिक विपदबाट जीवधनको सुरक्षाको सुनिश्चितता गर्नका लागि अस्ट्रेलिया सरकारको सहयोगमा बर्दिवासमा स्थापना गरिएको मानवीय सहायता कक्ष मध्य प्रदेशको सुरक्षा कवच रहने बताउनु भएको छ। सबै सरकारवाला असर पर्ने, असर नपर्ने अथवा दिन सक्ने अथवा विपदबाट प्रभावी हुने सबै सरकारवालाहरूको सहयोग आवश्यक हुन्छ। स्रोत साधनको व्यवस्थापन र वितरण यसको लक्ष्य हो र यसबाट सामाजिक रूपमा सिर्जना हुने विवेक र अन्यायबाट नागरिकहरूलाई बचाउने र मानवीय जीवनको ग्यारेन्टी गर्ने, न्यूनतम मानवीय जीवनको अपहरण नहोस् अथवा वञ्चित नहोस् त्यो अवस्थाबाट नागरिकहरूलाई मुक्ति गर्ने नै यसको ध्येय हो। विश्व खाद्य कार्यक्रमले बर्दिवासमा आयोजना गरेको मानवीय सहायता स्थल उद्घाटन समारोह बीच गृह सचिव पाण्डेले हावाहुरी, बाढी, आगलागी, भूकम्प लगायतका प्राकृतिक आपद विपद परेको बेलामा तत्कालै उद्धार टोली सहितको राहत र जीवधनको क्षति हुनबाट जोगाउने लक्ष्य राखी स्थापना गरिएको मानवीय सहायता स्थल गृह मन्त्रालयको स्वामित्वमा रहेर स्थानीय, प्रादेशिक र राष्ट्रिय विपदको आपतकालीन समयमा सेवारत रहने समेत बताउनु भएको छ। सामना गर्न हामी सामुदायिक रूपमै सक्षम हुन्छौँ।
त्यो रूपमा यसलाई विकास गर्नुपर्नेछ। यो सहायता प्रदान गर्नुहुने अस्ट्रेलियाली सरकार, WFP लगायतका दार्चुली निकायहरूलाई नेपाल सरकार मन्त्रालय, गृह मन्त्रालयको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँले सरकारवालालाई विपद व्यवस्थापनको पूर्व तयारीमा लागेर सिङ्गो मानव समुदायलाई भविष्यमा हुने विपदबाट जोगाउने स्रोत साधन, राहत सामग्री, प्रशिक्षित जनशक्तिको द्रुत गतिमा उपलब्ध गराउने गरी तयारी गर्न समेत आग्रह गर्नुभएको छ। सो समारोहका बीच नेपालका लागि अस्ट्रेलियाका राजदूत फेलिसिटी वल्कले नेपालमा हरेक वर्ष हुने गरेको बाढी, डुबान, कटान, आगलागी, भूकम्पजन्य विपदबाट जोगिन र उद्धार तथा राहत कार्य द्रुत गतिमा पुर्याउनको लागि अस्ट्रेलिया सरकारले मध्य प्रदेशलाई लक्षित गरी बर्दिवासमा यो मानवीय सहायता स्थल स्थापना गरेको बताउनुभयो। Many positive similarities, such as cohesive multicultural societies, beautiful natural environments, and diverse habitats. But we also have in common a terrible vulnerability to natural disaster. And thankfully, Australia and Nepal have a very deep concern for each other, which manifests as generosity and a desire to help each other in times of need. राजदूत वल्कले अस्ट्रेलिया र नेपाल बीचको मैत्री सम्बन्धलाई यस्ता परियोजनाले थप प्रगाढ बनाउने समेत बताउनु भएको छ। सो समारोहबीच बर्दिवासका नगर प्रमुख प्रहलाद छेत्रीले अस्ट्रेलिया सरकारले मध्य प्रदेशमा बर्दिवासलाई छनौट गरी स्थापना गरेको मानवीय सहायता स्थललाई थप चुस्त दुस्त पार्ने कार्यमा काँधमा काँध मिलाएर अगाडि बढ्ने बताउनुभयो। यो सहायता स्थल 2 करोड 80 लाख रुपियाँको लागतमा स्थापना गरिएको हो। सो समारोहबीच धनुषा, महोत्तरी र सर्लाहीका प्रमुख जिल्लाधिकारी, प्रहरी उपरीक्षक, प्रदेश प्रहरी प्रमुख लगायतका सरकारवाला निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। दर्शकबिन, पोखराबाट जमसमका लागि उडेको तारा एयरको विमान दुर्घटना भएसँगै यति बेला नेपाली आकाश कति सुरक्षित छ भन्ने प्रश्न सबैतिर जन्मिएको छ। विशेष गरी नेपाल सरकारले यस विषयमा के कसरी प्रयासहरू गरिएको छ, सम्बन्धित सरकारवाला निकायले के कस्ता प्रयास गरेका छन्, के कस्ता विषयमा कमी कमजोरी भएका हुन्, आगामी दिनमा के कस्ता सुधारका उपायहरू अपनाउनुपर्छ, यी विविध विषय समेटेको एक विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। नेपाली आकाश असुरक्षित छ भन्ने चर्चा चलिरहेका बेला पुनः दुर्घटनाको सूचीमा अर्को सङ्ख्या थपिएको छ। पोखराबाट मुस्ताङको लागि उडेको तारा एयरको विमान दुर्घटनामा परि 22 जनाको ज्यान गएको छ। यो साह्रै नै दुःखद घटना हो, होइन? हामीले एकदमै यो एभिएसन सेफ्टी सम्बन्धी एकदमै काम गर्दै पनि र यस्ता दुर्घटनाहरू चाहिँ न्यून गर्नको लागि अथक प्रयास गर्दै पनि सिभिल एभिएसन अथोरिटी अफ नेपाल, एयरलाइन्स अपरेटर एसोसिएसन अफ नेपाल, वायु सेवा सञ्चालक सङ्घ लगायत मन्त्रालय सहितले र राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहितले यो दुर्घटना घटाउनको लागि, न्यून गर्नको लागि सेफ्टी इन्हान्समेन्टमा बहुत परिश्रम गर्दै पनि यो दुःखद घटना हुन पुग्यो। यो आफैमा विडम्बना हो। नेपालमा धेरैजसो दुर्घटना पहाडी क्षेत्रमा भएका छन्। नेपालमा हुने दुर्घटना प्रायजसो मानवीय कारणले नै हुने गरेको विज्ञहरू बताउँछन्। केही दुर्घटना भने प्राविधिक कारणले पनि हुने गर्दछन्। मौसमको खराबी, भौगोलिक अवस्था लगायतका अन्य प्राविधिक कारणले समेत दुर्घटनाहरू हुने गरेका छन्। अहिले भएका धेरै घटनाहरू भन्नुपर्दाखेरि हामीलाई नरमाइलो पनि लाग्छ। म आफै पनि त्यसको अनुभवी पनि हुँ। मेरो पनि आफ्नो क्रास भइसकेको हो। 2003 मे 28मा माउन्ट एभरेस्ट बेस क्याम्पमा मेरो क्रास भएको। त्यो क्रास हुनुमा तपाईँले भने फिलोसोफीले काम गरेकै छ। मेरो ओभर कन्फिडेन्ट एउटा। अब त्यसपछि अहिले पनि केही कुराहरू त्यो हुन्छ। सिनियर भइसकेपछि प्रशस्त रूपमा आफूलाई दक्ष मानिन्छ, दक्ष फिलिङ हुन्छ र प्रशस्त रूपमा गल्ती गर्ने चान्सेसहरू हुन्छन्। जो व्यक्ति अस्ति क्रासमा पर्नुभयो, क्याप्टेन र प्रभाकर घिमिरे, उहाँ धेरै नै क्वालिफाइड र डिसिप्लिन र राम्रो फ्लायर हो। र त्यो जोमसोम जहाँ जानु थियो उहाँ चाहिँ हजारौँ पटक गइसक्नु भयो होला। अब मेरो म आफ्नो अनुभव पनि र मैले यसो सरस्वती म एउटा चाहिँ नि क्याप्टेनको क्र्यूको हिसाबले मैले तपाईँलाई भन्नुपर्दाखेरि सर्टेन अनुभव भइसकेपछि के हुन्छ भने
त्यसको त्यो ठाउँको त्यो रुटको हरेक चिनी जस्तो लाग्छ आफूलाई। त्यो ढुङ्गाले चिन्यो, त्यो के अरे टेरेनले चिन्यो, त्यहाँको चाहिँ नि हरेक हावापानीले मलाई चिनाएको छ, त्यहाँको बादलले मैले त्यसलाई चाहिँ सहिलेसँग चाहिँ यसलाई म्यानेज गर्न सक्छु भन्नेदेखि लिएर हरेक कुराहरू कन्फिडेन्ट बढ्दै जान्छ। ओभर कन्फिडेन्स, कन्फिडेन्सलाई ओभर कन्फिडेन्समा बदलिन्छ। कतै यी कुराहरू पनि मिसएपका दुर्घटनाका कारण बन्न सक्छन् होइन। अब विगतमा धेरै उदाहरणहरू छन् यस्ता। मैले त्यति रेस्पेक्टेड पाइलट, सबैका गुरु, सेफ्टीको लागि सबै धेरै पाइलटको गुरु हुनुहुन्छ र धेरै हिसाबले उहाँले चाहिँ सेफ्टीको बारेमा एकदम दखल राख्नुहुन्थ्यो। सेफ्टीमा कम्प्रोमाइज गर्न कहिले सिकाउनु भएन, सधैँ कहिले सेफ्टीलाई कम्प्रोमाइज गर्नुहुन्न भनेर सिकाउनु भयो उहाँले आफ्नो स्टुडेन्टले सबैलाई। र आदर्श पाइलट। अब यो घटना हुनु पुग्यो, यो घटनाको पछाडि तपाईँले उठाएको कुरो होइन भन्न चाहिँ सकिँदैन। नेपाली हवाई आकाशलाई सुरक्षित बनाउन राज्यले निर्माण गर्ने नीति, हवाई कानुन तथा हवाई क्षेत्रमा काम गर्ने संस्थाहरूको सहकार्यले निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। नियामक निकायको रूपमा रहेको नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि उत्तिकै ध्यान दिन जरुरी देखिन्छ। र हामी जिम्मेवार ठाउँमा जिम्मेवार पेसाका एउटा जिम्मेवार विद्यार्थी पनि अथवा एउटा भनौँ न एउटा सदस्य पनि हौँ। हामीले नेपालको हवाई सेक्टरलाई बढी सुरक्षित गर्नुको लागि, सुरक्षित बनाउनुको लागि र आम हाम्रा यात्रु र पर्यटकहरूलाई चाहिँ नि सही रूपमा सुरक्षित हिसाबले उहाँहरूको गन्तव्यमा पुर्याएर उहाँहरूकोलाई सेफ फ्लाइ गराउनुको लागि हामी सबैले उति नै भरपुर हिसाबले काम गर्नुपर्छ र गरिरहेका पनि छौँ। यसमा सिभिल एभिएसन अथोरिटी अफ नेपालको सक्रियतामा पर्यटन उड्डयन तथा के अरे संस्कृति पर्यटन तथा पर्यटन उद्योग नागरिक उड्डयन मन्त्रालयको सक्रियतामा र निजी स्तरमा हामी वायु सेवा सञ्चालक छौँ आउनको सक्रियतामा हामीले जोइन्टली केही काम गरि पनि रहेका छौँ र गर्नु पनि पर्छ। र अहिले देखिएको चाहिँ के हुनुहुन्छ भने जसरी हामीले अहिले सेफ्टीका क्याम्पेनहरू, सेफ्टीका वर्कसपहरू, सेमिनारहरू वायु सेवा सञ्चालक सङ्घले अन्तर्राष्ट्रिय हिसाबले अन्तर्राष्ट्रिय संस्थाहरूसँग हातेमालो गरेर पनि सेफ्टी रिलेटेड इस्युहरूमा काम गर्दै आएको छ। युएन जस्ता संस्थाले हाम्रो सपोर्ट गरिरहेका छन् र हामी यसरी गर्दै जाँदा प्राइभेट अपरेटरहरूले आफ्नो डिपार्टमेन्ट के अरे अर्गनाइजेसनभित्र प्रशस्त मात्रामा सेफ्टी अवेरनेसको क्याम्पेन चलाउनेदेखि लिएर सेफ्टीका चाहिँ कुराहरू ट्रेनिङहरू गर्नेदेखि लिएर सबै काम गरिरहेको अवस्था छ। यदि गर्दै गर्दा पनि अनफर्चुनेटली घटनाहरू कहिलेकाहीँ हुन्छन्। यो घटना होइन, दुर्घटना हो, दुःखद घटना हो। अब यो घटना के अरे दुर्घटना अथवा दुःखद घटनालाई हामीले त्यत्तिकै चुप्लाएर पनि बस्नु हुँदैन। अब यसमा देखिएको रोग भनेको अहिलेको लागि सशर्त हेर्दाखेरि जसरी सम्पूर्ण मन्त्रालय, सिभिल एभिएसन अथोरिटी र चाहिँ आह्वानले जसरी काम गर्दा गर्दै पनि जुन एउटा कुरो अहिले मेरो चाहिँ अनुभवमा अलिकति मिस भएको छ, जुन मिस चाहिँ नि पाइलटहरूको अवेरनेस। हरेक पटक प्री मनसुन हामीले छलफल गर्थ्यौँ, एटिसीहरूसँग बसेर पाइलटहरूले लामो छलफल गर्नुहुन्थ्यो, 2 दिन 3 दिनको चाहिँ हुन्थ्यो। सायद त्यो अलिकति ल्याकिङ पनि छ अहिले। र त्यसपछि पाइलटहरूलाई चाहिँ नि झकझकाइरहने, ट्रेनिङहरू गराइरहने र उहाँहरूलाई यस्ता ओभर कन्फिडेन्ट भावनाहरू नहुनको लागि के अरे अब मोर भनौँ न एउटा एक किसिमको उहाँलाई अलार्मिङ सिचुएसन क्रिएट गरेर त्यो किसिमको ट्रेनिङहरू गराउँदै गर्ने, यी सबै कुराहरू हुन जरुरी छ। तारा एयरको विमान दुर्घटना भएसँगै सुरक्षाको दृष्टिलाई ध्यान दिँदै नेपाल नागरिक उड्डयन प्राधिकरणले अब प्रस्थान गर्ने विमानस्थल, पुग्नुपर्ने विमानस्थलसहित इनरुटको मौसम सफा नभएसम्म जहाजहरूलाई उडान अनुमति नदिने विज्ञप्ति जारी गरेको छ। यो निर्णय आँखाले अगाडि हेरेरै गर्नुपर्ने उडान प्रणाली VFR रहेको रुट र जहाजको हकमा लागू हुनेछ। प्राधिकरणका अनुसार इनरुटको मौसम कस्तो छ भन्ने विवरण भने जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कलाई आधार मानिनेछ।
आकाशमा उडिरहेको जहाज जमिनमा बजारिँदा प्राय विमानमा यात्रा गरिरहेका सबै व्यक्तिको मृत्यु हुने गरेको छ। उडान र अवतरणका क्रममा क्याबिन क्र्यूले विशेष सतर्कता अपनाउँदै विभिन्न सुरक्षा सम्बन्धी सिट बेल्ट बाँध्ने, अगाडिको ट्रे तथा सिट ओरिजिनल पोजिसनमा राख्ने, जहाजका सबै झ्यालहरू खोल्ने तथा इलेक्ट्रोनिक सामानहरू प्रयोग नगर्ने जस्ता निर्देशनहरू दिने गरेका छन्। हवाई दुर्घटनामा बाँच्ने सम्भावना एकदमै कम भए तापनि निर्देशनलाई पूर्ण पालना गरेको अवस्थामा केही हदसम्म बच्न सकिन्छ। सेफ्टी ब्रिफिङलाई राम्रोसँग सुन्ने बानी गर्नु, आगोले छिट्टै नटिप्ने लुगा लगाउने, टेक अफ र ल्यान्डिङको समयमा नसुत्ने लगायतका सतर्कता हवाई यात्राको समयमा अपनाउन सकिन्छ। जेठदेखि भदौसम्म सर्पले टोक्ने जोखिम धेरै हुन्छ। सर्पले टोकेका व्यक्ति आत्तिन सक्छन्, सान्त्वना दिउँ। टोकिहालेमा तुरुन्त अस्पताल वा नजिकको सर्पदंश उपचार केन्द्र पुर्याउँ। सवारी साधनमा लैजाँदा घाइतेलाई बसाएर लैजाउँ। यसो गर्दा सर्पले टोकेको ठाउँलाई मिलेसम्म मुटुको सतहभन्दा तल पार्न लाउँ। घडी, चुरा, औँठी, पाउजु र पेटी जस्ता चीजहरू खोलिदिउँ। आफ्नो नजिकको सर्पदंश उपचार केन्द्र कहाँ छ जानकारी राखौं। विपदबारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। बाढी पहिरो विपद फेरि आउने लाग्यो है, समयमै तयारी थालिहालौँ है। हे समयमै तयारी थालिहालौँ है। जनधनको क्षति हुनबाट रोकौं, बर्खा लाग्नु पहिले नै सबै सचेत बनौं। जनधनको क्षति हुनबाट रोकौं, बर्खा लाग्नु पहिले नै सबै सचेत बनौं। नमस्कार, म गायक, गीतकार एवं सङ्गीतकार राजनराज शिवाकोटी। मेरो घर चाहिँ दोलखा जिल्ला। हाम्रो आफ्नै गाउँठाउँको लोप हुँदै गएका शब्दहरू अनि लोप हुँदै गएका मौलिक भाकाहरूलाई संयोजन गरेर मैले बनाएका थुप्रै दर्जनौं गीतहरू यहाँहरूले असाध्यै मन पराइदिनु भएको छ। अत्यन्त खुसी लाग्छ। तर साथसाथै मलाई एउटा कुराको साह्रै चिन्ता लागिरहन्छ, दुःख लागिरहन्छ। त्यो के भनेदेखि बेला बेलामा आइराख्ने प्राकृतिक विपत्तिहरू भनौँ, जस्तो बाढी पहिरो, कहिले आँधीहुरी, कहिले आगलागी, कहिले भूकम्प। अब हेर्नुहोस् न, अहिले नै अब बाढी पहिरोको सिजन आइसक्यो। अब बाढी पहिरोले दुःख दिने बेला भइसक्यो, यो विपद सुरु हुन लागिसक्यो, बर्खा लागिसक्यो। त्यही भएर बर्खायाममा आउन सक्ने बाढी पहिरो जस्तो विपदबाट बच्न आजैबाट तयारी थालौँ। विपदबारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द, हरेक किसिमका विपदबाट बच्नको लागि र समग्र देशलाई सुरक्षित बनाउनको लागि सबै सरकारवाला निकायले उत्तिकै समन्वय र सहकार्य गर्न जरुरी छ। विशेष गरी मनसुनको समयमा अझ बढी क्षति हुने भएकाले गर्दाखेरि यस समयमा हामी थप सचेत र सतर्क हुन जरुरी छ। यस वर्ष जल तथा मौसम विज्ञान विभागले बढी पानी पर्ने आकलन गरेसँगै यसतर्फ झन् धेरै सतर्क हुनुपर्ने आवश्यकता देखिएको छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।